आदरणीय दर्शकवृन्द नमस्कार। समय र सन्दर्भ कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छी क्षेत्रका समसामयिक विषय सम्बन्धी जानकारी प्रस्तुत गर्ने गर्दछौँ। विगत केही समयदेखि पूर्वी नेपालका तराईका जिल्लाहरू जस्तै झापा र मोरङमा गाई भैँसीमा एक किसिमको छालाको रोग देखा परेको छ, जसलाई लम्पी स्किन डिजिज भनिन्छ। आज हामी यस कार्यक्रममा लम्पी स्किन डिजिज भनेको के हो, यो नेपालमा पहिल्यैदेखि नै थियो कि बाहिरबाट आएको रोग हो, यो रोग के कस्ता कारणले सर्ने गर्दछ र यस रोग नियन्त्रणका लागि नेपाल सरकारले कस्तो पहल गरिरहेको छ भन्ने विभिन्न विषयहरूलाई समेटेर विज्ञसँग छलफल गरिएको जानकारीमूलक कुराकानी प्रस्तुत गर्दैछौँ। अहिले नेपालका विभिन्न जिल्लामा गाई भैँसीहरूमा छाला सम्बन्धी रोग लागिरहेको छ भन्ने सुन्नमा आएको छ। यो कस्तो किसिमको रोग हो, यो पहिल्यैदेखि नेपालमा थियो कि बाहिरबाट आएको रोग होला? अहिले जुन कुरा गरिराख्नु भएको छ छाला सम्बन्धी रोग भनेर, त्यसको चाहिँ यो भाइरसबाट पोक्स समूहको भाइरस लम्पी स्किन भाइरसबाट लाग्ने रोग हो। यो रोग चाहिँ नि अहिले पहिलोपटक नै हो नेपालमा देखिएको र नेपालको विभिन्न जिल्लाहरू जस्तो 1 नम्बर प्रदेशको मोरङ, सुनसरी, झापा लगायतका विभिन्न स्थानहरूमा यो 3वटा जिल्लाको देखिएको अवस्था छ। त्यस्तै गरेर रौतहटको चन्द्रपुर नगरपालिकामा पनि नमुना ल्याएर परीक्षण भइसकेको अवस्था हो। त्यस्तै गरेर मकवानपुरको पनि र चितवनको पनि विभिन्न नगरपालिका अन्तर्गत चाहिँ यो रोग देखा परेर यसको नमुना सङ्कलन गरी प्रयोगशालामा यहाँ हाम्रो पशुपन्छी रोग अन्वेषण प्रयोगशाला यो त्रिपुरेश्वरमा छ, त्यसको चाहिँ यहाँ परीक्षण भइसकेको अवस्था छ। अहिले यो रोग चाहिँ असारको अन्तिम सातातिर चाहिँ यस्तो लक्षण भएको पशुहरू देखियो भनेर चाहिँ 1 नम्बर प्रदेशमा रहेको हाम्रो जुन भेटनेरी प्रयोगशाला छ त्यहाँ र जिल्लाका प्रमुखहरू भएर चाहिँ यो सम्बन्धमा अध्ययन गर्नुभयो र यस्तो रोग देखा पर्यो भन्ने चाहिँ हाम्रो समन्वय भएपछि उहाँहरूले स्याम्पल पठाउनु हो र तत्कालीन बेलामा चाहिँ हामीसँग त्यसको परीक्षण गर्नको लागि चाहिँ गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेर चाहिँ भाइरस आइसोलेसन भन्छन्, अनि पिसिआर विधिबाट जुन रियल टाइम पिसिआर विधिबाट परीक्षण हुन्छ र त्यसको एन्टिजेन टेस्ट भनेको भाइरस डिटेक्सनको लागि एलाइजा समेतलाई चाहिँ भनिएको अवस्था छ। त्यसमा हाम्रो प्रयोगशालामा चाहिँ अहिले तत्काल चाहिँ नि पिसिआर प्रविधिबाट चाहिँ परीक्षण गरियो। यसमा नमुना चाहिँ छालाका विभिन्न स्थानमा गिर्खा जस्तो घाउ आउँछ र यो धेरै रौँ भएको पशुमा चाहिँ छाम्यो भने राम्ररी थाहा पाइन्छ। यो चाहिँ भन्दै नोडुलर टाइपको डिजिज भन्छन् र पशुलाई ज्वरो आउँछ, अत्याधिक 105 डिग्री वा सोभन्दा माथि चाहिँ ज्वरो आएको अवस्था हुन्छ, र्याल काट्छ र शरीरका विभिन्न भागमा चाहिँ गाँठा हुन्छ, खान सक्दैन र यसको उत्पादन चाहिँ 25% देखि 80% घट्ने कुरा चाहिँ नि जुन देशमा यो रोगको चाहिँ पहिचान भइराखेको र जहाँ चाहिँ देखा परिराखेको छ उहाँहरूको अध्ययन प्रतिवेदनले चाहिँ त्यो खाले बताउँछ र रोग लाग्दाखेरि सङ्क्रमणको सङ्ख्या जुन जति पशुहरू छन् त्यसमा करिब 45% भन्दा बढीमा चाहिँ नि रोग लागेको, बढीमा चाहिँ हुँदैन, त्यतिसम्म चाहिँ पशु चाहिँ रोगी हुन सक्छ भन्ने यसको चाहिँ बुझाइ छ अहिलेसम्म र यसको मृत्युदर चाहिँ धेरै छैन, असाध्यै कम छ। जस्तै 1 देखि 3%, 5%सम्म चाहिँ मृत्यु भएको आँकडा चाहिँ जुन देशमा यो रोग लागिराखेको छ यस्तो बताइएको छ र हाम्रो 1 नम्बर प्रदेशमा पनि 12वटा पशु चाहिँ मरेको, करिब 1500 जति चाहिँ इन्फेक्सन भएको अहिलेसम्मको अवधिमा चाहिँ यति आँकडा चाहिँ गरिएको छ। यो रोग अफ्रिकामा सीमित थियो। सन् 2012तिर चाहिँ मिडल इस्टतिर जुन काजाखस्तान, यो रसियाको नजिकका देशहरू त्यहाँतिरको चाहिँ रिपोर्ट गरिएको पाइएको छ र करिब 1 वर्ष अगाडि चाहिँ चीनमा र बङ्गलादेशमा पनि यो रोग देखिएको र करिब 5-6 महिना अगाडि सन् 2019 को अन्तिमतिर जस्तो चाहिँ भारतका पनि विभिन्न स्थानमा यो रोग देखा परेर
विश्व पशु स्वास्थ्य सङ्गठन जुन OIE हो त्यहाँ चाहिँ उहाँहरूले रिपोर्ट गर्नुभएको अवस्था हो र हामी कहाँ यो पहिलोपटक देखिएको हो र हामीलाई लाग्छ यसको हामी कहाँ आउने माध्यम पनि भारतकै बाटोबाट चाहिँ आएको हुनुपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। किसानलाई यो रोग लागेको भनेर शङ्का भएमा किसानहरूले कहाँ सम्पर्क गर्न सक्छन्? अब यस्तो यो रोगको जुन लक्षणहरू मैले बताएँ यस्तो देखिएको अवस्था छ भनेदेखि उहाँहरूले सबभन्दा पहिला आफ्नै नजिकमा कार्य गर्ने जुन भेटनरीका प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्ने अथवा जुन स्थानीय तहको पशु सेवा शाखाको हाम्रा भेटनरीका प्राविधिक साथीहरूलाई सम्पर्क गर्ने र उहाँहरूले त्यो अनुसारले पशुवस्तुलाई जचाउने र अगाडि के गर्ने भन्ने विषयमा चाहिँ त्यसपछि तय गर्दा हुन्छ र यसको परीक्षणै गर्नको लागि चाहिँ नमुना सङ्कलन गर्नुपर्छ। हुन त सिम्टोमेटिक देखिएका लक्षणहरूबाट पनि यही हो कि भनेर हामीले गेस गर्न अथवा अनुमान लगाउन त सकिन्छ, तर रोग यही हो भनेर यकिन गर्न त प्रयोगशाला परीक्षण गर्नै पर्ने हुन्छ। त्यसका लागि जुन हाम्रा भेटनरी प्रयोगशालाहरू छन् सबै ठाउँमा तोकिएको कार्यक्षेत्र गर्दा 77 जिल्लामा कार्यक्षेत्र कुन कुन भनेर भेटनरी प्रयोगशालाहरूलाई तोकिएको अवस्था छ र नमुना सङ्कलन गर्नको लागि चाहिँ नि उहाँहरूलाई सम्पर्क गरी बोलाउन पनि सकिन्छ अथवा उपयुक्त नमुना कुन हुने भनेर उहाँहरूसँग सल्लाह सुझाव लिएर, किनभने नमुना लिएर मात्रै भएन, त्यो नमुना चाहिँ नि किसानको गोठबाट चाहिँ कृषकको गोठबाट त्यसको परीक्षण हुने प्रयोगशालासम्म पुर्याउनु पनि महत्त्वपूर्ण हुने भएको हुनाले उपयुक्त नमुना उपयुक्त तरिकाबाट लैजाने व्यवस्थाको लागि चाहिँ उहाँहरूले हाम्रो विभिन्न प्रयोगशाला लगायतमा चाहिँ सम्पर्क गर्नै पर्ने हुन्छ। यसको सम्पर्कको लागि भन्दाखेरि यस्तो लक्षण देखियो भन्नका लागि स्थानीय तहको पशु सेवा शाखा अथवा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भनेर अहिले 47वटा अफिसहरू हाम्रो देशभरि छन् र तोकिएको कार्यक्षेत्र हरेक जिल्लाको कसको कार्यक्षेत्रभित्र पर्छ भन्ने कुरा पनि तोकिएको छ भनेदेखि उहाँहरूलाई सम्पर्क गर्ने। अनि भेटनरी प्रयोगशालाहरू जस्तो विराटनगरमा छ, जनकपुरमा छ, त्यस्तै गरेर चितवनमा पनि छ, त्यस्तै गरेर काठमाडौँ यो केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला छ, त्यस्तै गरेर पोखरामा छ, सुर्खेतमा र धनगढीमा छ र प्रयोगशालाहरूमा साथसाथै पशु सेवा विभागको यो के भन्छ पशुपन्छी रोग अन्वेषण तथा नियन्त्रण महाशाखालाई पनि खबर गर्दा हुन्छ र अहिले चाहिँ नि प्रदेश स्तरमा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय छ, त्यस्तै गरेर प्रदेशको मन्त्रालय अन्तर्गत पनि यो पशु स्वास्थ्यसँग सम्बन्धित रहेको शाखा समेत रहेको हुनाले यो चाहिँ नि च्यानल मिलाएर आफूलाई उपयुक्त र सहज कहाँ हुन्छ यसको लागि खबर गरिदिनु हुन मैले विनम्र अनुरोध गर्छु। गाई भैँसीमा यो छालामा गिर्खा देखिने रोग आइरहेको छ। यो चाहिँ करिब 1970देखि दक्षिण पूर्वी अफ्रिकाका देशहरूमा देखिएको रोग हो। यो चाहिँ भाइरस अथवा विषाणुबाट हुने रोग र बिस्तारै अफ्रिकाबाट यो मध्यपूर्व यो अरबका देशहरू हुँदै इन्डिया, पाकिस्तान, चाइना हुँदै भर्खरै नेपाल छिरेको रोग हो है। र यो रोग चाहिँ मान्छेलाई सर्दैन, खालि अहिलेसम्म गाई र भैँसीमा मात्रै सीमित भएको छ र स्थानीय पशुमा भन्दा यो उन्नत जातका गाईहरूमा बढी देखिएको छ। रोगी पशुबाट स्वस्थ पशुमा यो रोगको सङ्क्रमण नहोस् भन्नका लागि कृषकहरूले कस्तो कस्तो सावधानी अपनाउनु पर्छ? जस्तो रोगी पशुले खाएको दाना पानी होइन त्यही चाहिँ अर्को स्वस्थ पशुलाई दिनु भएन होइन। त्यस्तै कुनै औजारहरू जुन रोगी पशुबाट चाहिँ स्वस्थ पशुमा पनि ल्याउनु भएन होइन। त्यस्तै रोगी पशुलाई उपचार गरेको सुई हुन्छ नि, कतिपय अवस्थामा मान्छेले चाहिँ एउटै सुई चाहिँ सबै ठाउँमा प्रयोग गर्ने हुन्छ। अब यसमा चाहिँ सबै जनावरलाई छुट्टा छुट्टै सुई पनि प्रयोग गर्नुपर्ने हुन्छ है। विशेष गरी भ्याक्सिन लाउँदा अथवा कुनै उपचार गर्दाखेरि हामीले चाहिँ एउटै सुई प्रयोग गर्नु, अलग अलग सुई प्रयोग गर्नुपर्छ। र अर्को कुरा के पनि छ भन्दा जस्तो मैले पनि भने लामखुट्टे, भुसुना, किर्ना
हरूबाट पनि यो रोग चाहिँ एउटा पशुबाट अर्कोमा सर्न सक्ने देखाएको छ। त्यसकारण त्यसको पनि हामीले नियन्त्रण भनौँ, लामखुट्टे नलाग्ने गोठहरू हुनु पऱ्यो होइन, किर्नाहरूको नियन्त्रण गर्नु पऱ्यो। जस्तो अहिले सल जुन चाहिँ इन्डियाबाट चाहिँ हावाले उडाएर आइरहेको छ नि है, यो पनि त्यस्तै एक ठाउँबाट अर्को ठाउँमा हावाबाट पनि जान सक्ने देखाइरहेको छ। यहाँ त विभिन्न जस्तो मैले सुईको भुसुनाहरूको कुरा गरेँ, त्यो बाहेक यो त्यो भुसुनाहरू सुईहरू केही पनि नलाउँदा पनि सरेको तथ्यहरू पनि आइरहेको छ। त्यसकारण त्यो हावाबाट पनि सर्न सक्ने कुराहरू आइरहेको छ है। त्यसकारण अब डाइरेक्ट टच भयो, हावा भयो, सुई भयो, अनि पानी दानाको माध्यमबाट पनि सर्न सक्छ। ती कुरामा हामीले ख्याल गर्नुपर्छ। यो रोग नियन्त्रण गर्नको लागि नेपाल सरकारले कसरी तयारी गरेर काम गर्दै आएको छ होला? अब यस्तो छ, यो रोग नियन्त्रण भन्नाले रोग भनेपछि उपचार गर्नु पर्यो तत्काल नियन्त्रणको लागि, अनि त्यसपछि यसलाई फेरि अन्यत्र नफैलियोस् गर्नको लागि यसका रोकथामका विकल्पहरू पनि सोच्नुपर्ने अवस्था आउँछ। भनेदेखि अहिले पहिलोपटक रोग देखिएको हो हाम्रो देशमा, त्यो भएर हामीले यो रोग सम्बन्धी प्रचार प्रसार गर्नुपर्ने जरुरी भएको हुनाले हामीले जब रोगको सस्पेक्सन जुन हामीले प्रमाणित हुनुभन्दा पहिल्यैदेखि चाहिँ यस्तो रोगको जुन फोटोहरू चाहिँ विभिन्न स्थानबाट प्राप्त भएको हो र त्यसमा चाहिँ हामीले प्राविधिक साथीहरूलाई के इन्फर्मेसन लिने, यसको इपिडेमोलोजिकल यो कहाँबाट आएको हुनसक्छ, विभिन्न माध्यमका उसबाट चाहिँ अध्ययन गर्ने सिलसिलामा हामीले जस्तो पशुसेवा विभागको जुन रोग अन्वेषण तथा नियन्त्रण महाशाखाको अगुवाईमा हामीले प्रदेशी स्तरको मन्त्रालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, अनि के भन्छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू समेत सम्मिलित र केही व्यवसायीहरूलाई समेत चाहिँ आह्वान गरेर चाहिँ हामीले वेबिनार र छलफल गऱ्यौँ र यसको प्रचार प्रसार सामग्री हामीले तयार गरिसकेको छ। यहाँहरूलाई अनुरोध गर्छु यो उसमा देखिएको चित्र अनुसारले राम्ररी याद गरिदिनु होला। यो फोटोमा चाहिँ पशुमा हुने लक्षणहरू जुन शरीरभरि भएका गाँठाहरू चाहिँ स्पष्ट देखिएको छ। यस्तो देखिएमा ज्वरो धेरै आएमा चाहिँ सम्पर्क गर्नु होला। यो अघि बताए जस्तै गरेर विभिन्न माध्यमबाट यहाँले सूचना गरे पनि पशु सेवा विभागमा यो पुगिहाल्छ। त्यही अनुसारले हामीले नियन्त्रणका विभिन्न विकल्पहरूको बारेमा चाहिँ एउटा प्रचार प्रसार गर्ने कार्य चाहिँ हामीले गरिसकेका अवस्था छ। र अनि यो रोग नियन्त्रण भनेको अब अहिलेको अवस्थामा 3वटा अलग अलग सरकार भएको अवस्था छ। पशु सेवा विभाग सङ्घ अन्तर्गत पर्छ भने जिम्मेवारी, अनि पशुवस्तुहरू कहाँ हुन्छन् भन्दा स्थानीय तह अन्तर्गत रहेको कृषक व्यवसायीको गोठमा पशु हुन्छ भनेदेखि यो माध्यमहरू मिलाउनको लागि, रोग नियन्त्रण गर्नको लागि अथवा सूचना प्रवाह गर्नको लागि हामी तिनै सरकारले एकमुष्ट भएर चाहिँ कार्य गरेनौँ भने हामी सफल हुन सक्दैनौँ। यो रोग सम्बन्धको जानकारी चाहिँ सम्बन्धी जानकारी हामी सबै सरकारी स्तरमा कार्यरत र प्राविधिक तहमा कार्यरत जो प्राविधिकहरू हुनुहुन्छ उहाँहरूले पनि जान्न अत्यन्त जरुरी छ। विशेष त जो पशु उपचारमा संलग्न हुनुहुन्छ, एआई गरेर जो इन्सेमिनेटरको काम गरिरहनु भएको छ, उहाँहरूले पनि यो रोगको बारेमा स्पष्ट जानकारी भएर यसका विभिन्न जैविक सुरक्षाका प्रक्रियाहरू अपनाएर कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गोठमा कसरी चाहिँ पशुलाई सुरक्षित राख्ने, रेखदेख कसरी सुरक्षित गर्ने भन्ने विधि अपनाउनु पर्यो। यसको मतलब के भने रोग बाहिरबाट भित्र नआओस्, कसै कहाँ लागिसकेको छ भने पनि त्यो रोग त्यही गोठमा मात्रै सीमित होस्, अन्यत्र नफैलियोस् भन्ने विधिहरू चाहिँ स्पष्ट अपनाउनु पर्छ। जैविक सुरक्षाको विधि भयो, त्यसपछि लामो उस रुटमा ओसार पसार, किनभने पशुवस्तु भनेको एकै ठाउँ राखिरहने चिज होइन, किनबेच पनि हुन्छन्। त्यस्तै उत्पादन भइसकेको चिज, उत्पादित वस्तुहरू सङ्क्रमण पनि भएको हुनसक्छ गोठमा भनेदेखि त्यो बजार लैजाने क्रममा पनि होसियारपूर्वक बजार लैजानु पर्यो। र लामो डिस्टेन्समा चाहिँ ओसार पसार गरिन्छ भने पनि यो रोगको जैविक सुरक्षाका विधिहरू अपनाएर रोग गएको छैन अथवा यो स्थानमा रोग छैन भनेर निश्चित उसबाट मात्रै ओसार प्रसार गर्नु पर्यो। अनि त्यस्तै जैविक सुरक्षाका विधिहरू अन्तर्गतै रहने सरसफाइका विभिन्न प्रक्रियाहरू पनि अपनाइदिनु होला गोठखोरमा। र विशेष त मैले अघि पनि भनिसकेका छु, हाम्रो
उपचारदेखि लिएर प्रचार प्रसार एक्सटेन्सन सेवामा खटिनुभएका प्राविधिक साथीहरू प्राइभेटलाई समेत चाहिँ नि यो रोग लसपसबाट सर्ने अथवा चाहिँ नि एउटा गोठमा उपचार गरिसकेपछि अथवा इन्सेमिनेसन गरेपछि अर्को गोठमा जानु अगाडि आफूले चाहिँ नि सेनिटाइजेसन र आफूले प्रयोग गरेका उपकरणहरूलाई निसङ्क्रमण गरेर मात्रै चाहिँ नि यहाँहरू अर्को ठाउँमा जानुभयो भनेदेखि रोग सर्न कम हुन्छ। यो बारेमा हामीले प्रचार प्रसार गरेका छौँ र यो चाहिँ नि स्याम्पल कसरी ल्याउने कसरी उ गर्ने भन्ने विषयमा चाहिँ यो प्रदेश स्तरमा पनि विभिन्न कमिटी गठन गरिदिएर फोकल पर्सन समेत तोकेर चाहिँ नि हामीलाई खबर रिपोर्टिङ गर्नको लागि यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा समेत फोकल पर्सन चाहिँ तोकेर हरेक जिल्लाको समन्वय गरेर यस्ता रोग अहिले नै हामीले ठ्याक्कै यति पशु भनेर आकलन त हामीले जति अहिलेसम्म हामीसँग इन्फर्मेसन जम्मा भइसकेको थियो त्यो मात्रै गरेका थियौँ भनेदेखि अहिले हाम्रो जुन इपिडेमोलोजिकल रोगको चाहिँ यो सूचना प्रवाह गर्ने प्रक्रिया चाहिँ अलिक कमजोर भएको रिपोर्टिङको कमजोर भएको अवस्था भएको हुनाले हामीले जुन अहिले 1500 अथवा 2000 पशु चाहिँ सङ्क्रमण भइसकेको भनेको छौँ भनेदेखि हाम्रो अनुमानमा यो सङ्ख्या अझ कम हो, अझ बढी भइसकेको अवस्था छ। त्यो चाहिँ नि यकिनन चाहिँ यति पशु सङ्क्रमण भएको छ भनेर जानकारी गराउन हुन चाहिँ हामीले समन्वय गरिसकेका अवस्था छ र त्यसै गरी यदि हामीले खोप नियन्त्रणका लागि खोपै लगाउनु पर्यो भने पनि त पशु खोप लगाउन सकिन्छ। अब यसको लागि उपयुक्त खोप र के हुने भन्ने कुरा हामीले यो पशुसेवा विभाग अन्तर्गत नै हामीले एउटा कमिटी नै टेक्निकल विज्ञहरूको समूहले यसको अध्ययन गरिराखेको अवस्था छ र कति पशुलाई खोप लाउनु पर्ने र कहाँ लाउनु पर्ने भन्ने कुरा त यकिन गर्ने प्रदेश र स्थानीय तह अन्तर्गत गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ उहाँहरूलाई यकिन गरेर त्यो इन्फर्मेसन जम्मा गरिराख्नुहोस् है भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले एक किसिमको हाम्रो समझदारी चाहिँ भइसकेको छ र यो कार्य उहाँहरू गरिरहनु भएको अवस्था रहेको मैले अनुरोध गर्न चाहन्छु। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा सल्लाह तथा सुझाव भएमा हामीलाई पत्राचार गर्न नभुल्नुहोला। पत्राचार गर्ने ठेगाना तल स्क्रिनमा दिइएको छ। अर्को साता यस्तै जानकारीमूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता सृजना पौडेल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।